सो फाइनली साथीहरु आज मैले तपाईहरुको लागि एउटा यस्तो साइट लिएर आएको छु जहाँबाट तपाईले एउटा जिमेल क्रिएट गरेपछि तपाईले 8 रुपैयाँ जति अर्निङ गर्न सक्नुहुन्छ। अनि दिनमा यदि तपाईले 10 वटा गर्नुभयो भने 80 रुपैयाँ है सजिलै आफ्नो eSewa कमाउन सक्नुहुन्छ। अनि साथीहरु यो भनेको तपाई सजिलै काम गर्न सक्नुहुन्छ। यसमा अहिले यो चलिरहेको छ। अनि साथीहरुले जोइन हुन चाहनुहुन्छ भने सिम्पली तपाई तल डिस्क्रिप्सनमा दिएको लिंकमा एकचोटी टच गरिदिनु होला। जब तपाईले त्यो लिंकमा टच गर्नुहुन्छ भने तपाई यस्तो इन्टरफेसमा आइपुग्न सक्नुहुन्छ। सिम्पली हेर्न सक्नुहुन्छ यो भनेको टेलिग्राम बोट रहेको छ। यसको नाम भनेको अर्निङ एन्ड फी रहेको छ। सिम्पली यो भनेको स्टार्टमा क्लिक गरिदिनु होला। सिम्पली हेर्न सक्नुहुन्छ यो वेलकम आइसकेको छ। वेलकम टु क्लोन आईडी फर्म यहाँ दिएको छ। अनि तपाईले हेर्न सक्नुहुन्छ जति जेबाट इन्भाइट आउनुहुन्छ त्यो यहाँ आइरहनेछ। अनि साथीहरु अब तपाईले यहाँबाट सबै कुरा यहाँ पाउन सक्नुहुन्छ। जति तपाई गर्न चाहनुहुन्छ भने सबै यहाँबाट हेर्न सक्नुहुन्छ। सुरुमा तपाई यहाँ प्रोफाइलको आइकन देखिराख्नु हो त्यसमा क्लिक गर्नुहुन्छ भने तपाईको यहाँ भ्यालेन्स दिएको हुन्छ। अनि जब तपाई प्रोफाइलमा क्लिक गर्नुहुन्छ भने तपाईको यहाँ नाम आउनेछ। त्यसपछि तपाईको यहाँ टोटल भनेको जति अर्निङ गरेको हुन्छ त्यो तपाई यहाँ आउनेछ। यो भनेको तपाईले नेपाली रहेको छ। यदि तपाई विड्रोको अप्सनमा नि तपाई यहाँ पाउन सक्नुहुन्छ। सजिलै तपाईले eSewaबाट विड्रो पनि गर्न सक्नुहुन्छ। अनि साथीहरु यहाँ भनेको हेर्न सक्नुहुन्छ यो अर्न टास्क रहेको छ। यसमा तपाईले क्लिक गर्नुहुन्छ भने हेर्न सक्नुहुन्छ अभाइलेबल छैन अहिले आएको छैन। अनि यहाँ भनेको यो रहेको छ यो रजिस्टर अ न्यू यो जिमेल रहेको छ। जब तपाई यसमा क्लिक गर्नुहुन्छ भने तपाई हेर्न सक्नुहुन्छ यो तपाई पढ्नु होला। हेर्न सक्नुहुन्छ रजिस्टर अ जिमेल अकाउन्ट युजिङ द स्पेसिफाइड डाटा गेट आउट हेर्न सक्नुहुन्छ 18 पेयर। यदि तपाईले 8 रुपैयाँ कमाउन चाहनुहुन्छ भने तपाईले जिमेल अकाउन्ट एउटा बनाउनु पर्छ। त्यसपछि तपाईले यहाँ सबमिट गर्नुपर्छ। अनि सिम्पली हेर्न सक्नुहुन्छ यु क्यान कपी पासवर्ड इन वन लिंक हेर्न सक्नुहुन्छ क्लिक। यो पासवर्डलाई तपाई एकचोटी योलाई कपी गर्नु होला। अनि तपाई यहाँ सबै यो सबै पढ्न सक्नुहुन्छ। अनि यहाँ पासवर्ड भनेको यही पासवर्ड लिनुपर्छ। यदि तपाई नाम लिन चाहनुहुन्छ भने सिम्पली यो क्लिक हियरमा क्लिक गर्नु होला। त्यसपछि यो ओपनमा जब क्लिक गर्नुहुन्छ भने तपाई हेर्न सक्नुहुन्छ यो एउटा साइट यहाँ खुलिरहेको छ। तपाई यहाँबाट पाउन सक्नुहुन्छ। त्यसपछि तपाई हेर्न सक्नुहुन्छ यो जेनेरेट नेम यहाँ तपाई यहाँ पाउन सक्नुहुन्छ। यहाँ सबै यहाँ र्यान्डम दिएको छ नेम। यहाँ मेल अनि यो फिमेल पनि यहाँबाट तपाईले सजिलै नै चुज गर्न सक्नुहुन्छ। अनि साथीहरु तपाई यहाँबाट यो हेर्नु होला। मैले यसमा क्लिक गर्छु। यहाँ ओपनमा मैले यसलाई क्लिक गरेको छु। अनि तपाई यदि गर्न चाहनुहुन्छ भने तपाई हेर्न सक्नुहुन्छ सबभन्दा पहिला आफ्नो यहाँ जिमेल ओपन गर्नु होला। सिम्पली मैले यहाँ आफ्नो इमेलमा आउँछु भनेको जिमेल यहाँ मैले ओपन गर्छु। सिम्पली हेर्न सक्नुहुन्छ। अनि आफ्नो यहाँ जिमेल बनाउनको लागि मैले यहाँ डटमा क्लिक गर्छु। त्यसपछि एड अनदर यो अकाउन्टमा क्लिक गर्छु। अनि सिम्पली यहाँ तपाई गुगलको अप्सनमा आइपुग्न सक्नुहुन्छ। सिम्पली तपाई यसमा क्लिक गर्नु होला। अनि तपाईले भेरिफिकेसन तपाईको लगमा हुन्छ जुन तपाईको यो लग मोबाइलको हुन्छ त्यो तपाई दिनु होला। हेर्न सक्नुहुन्छ यो चेकिङ इन्फो आउँछ। त्यसपछि हेर्न सक्नुहुन्छ यहाँ यो क्रिएट अकाउन्टमा जब क्लिक गर्नुहुन्छ यहाँ भनेको यो पर्सनलमा गर्नु होला। अनि त्यसपछि यहाँ फर्स्ट नेममा भनेको तपाई यही नाम राख्नु होला जुन राखेको छ यो जेलिन यो जेनकिन यही तपाईले यहाँ कपी गरेर यस्तै तपाई हेर्न सक्नुहुन्छ यहाँ कपी गरेर अनि यही नाम तपाई यहाँ राख्न सक्नुहुन्छ। यहाँ फर्स्ट नेममा यस्तै हालेर अनि सिम्पली यो नेक्स्टमा क्लिक गर्न सक्नुहुन्छ। तपाई नेक्स्टमा क्लिक गर्नुहुन्छ भने तपाई भनेको यहाँ डेट अफ बर्थ चुज गरिदिनु होला। तपाईको लागि बुझाउनको लागि यति गरिरहेको छ। तपाई हेर्न सक्नुहुन्छ यति यस्तै गर्नु होला। अनि यहाँ भनेको हेर्न सक्नुहुन्छ जेन्डरमा तपाईले मेल चुज गर्न सक्नुहुन्छ। अनि सिम्पली यो नेक्स्टमा क्लिक गर्न सक्नुहुन्छ। अनि यहाँ हेर्न सक्नुहुन्छ तपाईले जिमेल चुज गर्नु होला। जस्तै मैले यो जिमेल चुज गरे अनि जिमेल यो चुज गरेपछि यहाँ नेक्स्टमा क्लिक गर्छु। अनि पासवर्डमा भनेको तपाई पासवर्ड भनेको यही लेखाउनु होला जुन यहाँ तपाई पाउन सक्नुहुन्छ। यहाँ दिएको छ यो भनेको पासवर्ड भनेको हेर्न सक्नुहुन्छ यो यसले तपाई यस्तै कपी गर्नु होला। अनि कपी गरेपछि तपाई डाइरेक्ट यहाँ भनेको तपाई आउन सक्नुहुन्छ। अनि तपाई यही पासवर्ड लगाउन सक्नुहुन्छ। पासवर्ड लगाएपछि यो नेक्स्टमा क्लिक गर्नु होला। अनि जब तपाईको यो कम्प्लिट भइहाल्छ यो बनेपछि तपाईले यो बनाएपछि सिम्पली यहाँ आउनु होला जुन हेर्न सक्नुहुन्छ। यहाँ आएपछि अब तपाईले यहाँ जुन जिमेल बनाउनु भयो त्यो यहाँ जिमेल टाइप गर्नु होला। बुझाउनको लागि तपाईलाई यहाँ हेर्न सक्नुहुन्छ यस्तै जिमेल तपाई लेखिदिनु होला जुन पनि जिमेल रहेको हुन्छ। तपाई हेर्न सक्नुहुन्छ मैले तपाईले बुझाउनको लागि यहाँ यसरी एउटा लेखिदिएको छु। अनि हेर्न सक्नुहुन्छ यति लेखेपछि सिम्पली यो सेन्डमा क्लिक गर्नु होला। अनि सेन्ड गरेपछि हेर्न सक्नुहुन्छ यो आन्सर वाज एक्सेप्टेड एड अनदर अर सेन्ड योर आन्सर इफ यु डोन्ट हेर्न सक्नुहुन्छ। यदि तपाईको भाषा भने तपाई एकदम राम्रोसँग यहाँ गर्न सक्नुहुन्छ। हेर्न सक्नुहुन्छ यो भइसकेको छ। यो तपाईको यदि तपाई सेन्ड गर्नुभयो यदि तपाईले रियलमा बनाउनु भयो अनि सेन्ड गर्नुभयो छ भने तपाईको यो भनेको केही मिनेटमा या केही घण्टा या दिनमा तपाईको 8 रुपैयाँ तपाईको अकाउन्टमा आइहाल्छ। तपाई यो प्रोफाइलमा क्लिक गरेर तपाईले हेर्न सक्नुहुन्छ। तपाई यहाँ वालेटको अप्सन देखिराख्नु होला। यसमा क्लिक गरेर पनि तपाई हेर्न सक्नुहुन्छ।
अनि साथीहरू तपाईँले केही हेल्प चाहिन्छ भने यहाँ तपाईँ हेल्पको अप्सन देखिराख्नु त्यसमा क्लिक गरेर तपाईँ हेल्पमा क्लिक गरेर तपाईँ यहाँबाट यो एडमिनसँग कन्ट्याक्ट गर्न सक्नुहुन्छ। अनि साथीहरू एउटा वार्निङ मेथड आएको छ जुन रेफर एन्ड अर्न रहेको छ। तपाईँले हाम्रो साथीहरू यहाँ हेर्न सक्नुहुन्छ। तपाईँले हाम्रो रेफर लिङ्कबाट पनि जोइन हुन सक्नुहुन्छ। अनि तपाईँले प्रत्येक रेफर यो साथीले रेफर गरेपछि ₹1 यहाँ प्राप्त गर्न सक्नुहुन्छ। अनि साथीहरू अब तपाईँ यो भइसक्यो। अब तपाईँले यहाँबाट विड्रो गर्न चाहनुहुन्छ भने यो विड्रोको अप्सन देखिराख्नु त्यसमा क्लिक गर्न सक्नुहुन्छ है। विड्रो गरेपछि तपाईँ हेर्न सक्नुहुन्छ मिनिमम विड्रो भनेको ₹50 रहेको छ। यदि तपाईँ eSewa गर्न चाहनुहुन्छ भने यस्तै eSewa टाइप गर्न सक्नुहुन्छ। हेर्न सक्नुहुन्छ तपाईँले आफ्नो आइडी यहाँ सेन्ड गर्नुपर्छ भनेको आफ्नो eSewa आइडी यहाँ दिनु होला। अनि त्यसपछि तपाईँ यहाँबाट सजिलै नै विड्रो गर्न सक्नुहुन्छ। अनि साथीहरू तपाईँले भिडियो मन परेको छ भने भिडियोलाई पनि लाइक गरिदिनु होला, च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। आजको भिडियो पनि यही नै समाप्त हुनेछ।